नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुले। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा पछिल्लो 24 घण्टामा 3093 जनामा कोभिड-19 संक्रमण पुष्टि, 8 जनाको ज्यान गयो। नेकपा अध्यक्ष देउवाली र प्रचण्ड बीच भेटवार्ता, कर्णालीको विवाद मिलाउने जिम्मा त्यहीको कमिटीलाई दिने सहमति। मतदानको दिन नजिकिँदै जाँदा अमेरिकी राष्ट्रपति ट्रम्प थप आक्रामक बन्दै, स्वास्थ्य विज्ञ डाक्टर पाउचीप्रति पनि आक्रोश व्यक्त। र खेलाडीको पीडा राम्रोसँग बुझेको राखेप सदस्य हरि खड्काको भनाई। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा 3093 जना व्यक्तिमा कोभिड-19 संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 3093 जनामा संक्रमण पुष्टि भएको बताउनु भएको छ। यससँगै आज कुल सक्रिय संक्रमितको संख्या 41,755 पुगेको छ, जसमध्ये 13,559 जना संस्थागत आइसोलेसनमा रहेका छन् भने 28,196 जना होम आइसोलेसनमा रहेका छन्। हालसम्म कोभिड-19 संक्रमितको कुल संख्या 1,39,129 पुगेको छ। प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा कुल 1,702 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 1,431, भक्तपुरमा 148 र ललितपुरमा 123 जना रहेका छन्। पछिल्लो 24 घण्टामा संक्रमणबाट निको भएर घर फर्किनेको संख्या 2,108 रहेको छ। हालसम्म कुल 96,609 जना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म संक्रमण मुक्त हुने दर 69.4% रहेको प्रवक्ता गौतमले बताउनुभयो। यस्तै पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमणका कारण 8 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 765 जनाको कोभिड संक्रमणका कारण मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कुल 13,861 PCR परीक्षण भएको पनि प्रवक्ता गौतमले बताउनु भएको छ। यो सँगै हालसम्म कुल 13,14,779 PCR परीक्षण भएको छ। आज देशभर 273 जना संक्रमितको आइसियुमा उपचार भइराखेको छ। यस्तै भेन्टिलेटरमा 78 जना रहेका छन्। देशभर 4,220 जना क्वारेन्टिनमा रहेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। मंगलबार बिहान करिब 2 घण्टा भएको छलफलले कर्णालीको विवाद मिलाउने जिम्मा त्यहीको कमिटीलाई दिने सहमति गरेको छ। दुई अध्यक्षको भेटले कर्णाली प्रदेशमा उत्पन्न विवाद मिलाउने जिम्मा त्यहीको कमिटीलाई दिने सहमति गरेको छ। प्रचण्ड सचिवालयले भन्यो, केन्द्रले समस्या सल्टाउँदा नराम्रो सन्देश जाने र विषय पनि गिजोलिन सक्ने भएकोले त्यहीको जिम्मेवार नेताहरूलाई विवाद मिलाउन दिँदा राम्रो हुने दुई अध्यक्षको निष्कर्ष रह्यो। अघिल्लो आइतबार कर्णाली प्रदेशका नेकपाका 18 जना प्रदेश सभा सदस्यले मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध पार्टी संसदीय दलमा अविश्वास प्रस्ताव राखेका थिए। त्यसपछि मुख्यमन्त्री शाहीले मुख्य सचेतक परिवर्तन गरिदिएका थिए। त्यसपछि उत्पन्न किचलो मिलाउन नेकपा अध्यक्ष द्वय ओली र प्रचण्डले कर्णाली प्रदेशका पार्टी कमिटी र मुख्यमन्त्री शाहीलाई काठमाडौँ बोलाउनु भएको थियो। कर्णालीबाट आएका नेताहरूलाई ओली र प्रचण्डले भेट्नु भएको छ। यद्यपि नेकपाका केन्द्रीय सदस्य निरज आचार्य विवाद उत्पन्न हुने बित्तिकै कर्णाली पुगेर माधव नेपाल निकटका नेताहरूलाई अविश्वास प्रस्तावबाट पछि हट्न सहमत गराउनु भएको थियो। उहाँकै कारणले ती बेला बोलाइएको संसदीय दलमा 11 जना मात्रै उपस्थित भएर अविश्वास प्रस्ताव अलपत्र परेको थियो। मेरो जोड प्रदेशको समस्या प्रदेशले नै मिलाउनेमा थियो। समस्या सुल्झिसकेको पनि थियो। आचार्यले भन्नुभयो, अध्यक्षद्वयको पछिल्लो सहमति संविधानको भावना अनुसार आएको छ। म निकै खुसी छु।
पूर्व प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति स्थायित्व र विकासको लागि चीनले अघि सारेको BRI परियोजना महत्त्वपूर्ण हुने बताउनु भएको छ। मङ्गलबार चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले शान्ति स्थायित्व र विकासको लागि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना महत्त्वपूर्ण हुने बताउनु भएको छ। BRI परियोजनाबाट चीन र नेपाल दुवै देशले फाइदा लिन सक्ने भएकोले यसलाई आफूले महत्त्वपूर्ण अवसरको रूपमा लिएको समेत अध्यक्ष प्रचण्डले बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले BRIले यस क्षेत्रको नवीनता, उत्पादकत्व र प्रगतिको लागि महत्त्वपूर्ण हुने बताउनुभयो। BRIका परियोजनाले दुई देशबीचको वित्तीय एकीकरण र नीति समन्वयको लागि काम गर्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नेपालले बेल्ट एन्ड रोड परियोजना अन्तर्गत छनौट गरेका 9वटा आयोजनालाई छिट्टै अन्तिम रूप दिएर कार्यान्वयनमा जानुपर्ने बताउनु भएको छ। यस्तै नेपालले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली अभियानलाई सार्थक बनाउन समेत BRI परियोजना महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग मन्त्री सोङ ताओ, चिनिया कम्युनिस्ट पार्टी तिब कमिटीका सेक्रेटरी बु इङजी लगायतले सम्बोधन गर्नुभएको थियो। कोभिड-19 संक्रमणको उपचार आफ्नै खर्चमा गर्नुपर्ने सरकारको निर्णय तत्काल फिर्ता गर्नुपर्ने काङ्ग्रेस नेताहरूले बताएका छन्। नेता प्रकाशमान सिंहले सरकारले गरेको निर्णय संविधान विपरीत भएको टिप्पणी गर्नुभएको छ। उहाँले संविधानको ग्यारेन्टी गरे अनुसार सरकारले नागरिकको जीवन र स्वास्थ्य सुरक्षा गर्न असफल भएको समेत बताउनु भएको छ। कोभिड-19 संक्रमण अत्याधिक बढ्दै गएको अवस्थामा सरकार पछाडि हटेर आफ्नो उपचार आफै गर्न भन्नु गैर जिम्मेवारीपूर्ण कदम भएको उहाँले बताउनु भएको छ। नेता सिंहले सरकार कोरोना संक्रमण रोकथाम र नागरिकको जिउने अधिकारको विषयलाई व्यवस्था गर्दै गैर जिम्मेवार रूपमा प्रस्तुत भएको बताउनुभयो। यस्तो निर्णय तुरुन्त फिर्ता गरी कोरोना संक्रमणको स्थितिलाई तत्काल नियन्त्रण गर्न र नागरिक उपचारको व्यवस्था मिलाउन समेत उहाँले माग गर्नुभएको छ। यस्तै काङ्ग्रेस सहमहामन्त्री प्रकाश शरण महतले संविधानले दिएको आधारभूत स्वास्थ्यको अधिकार विपरीत सरकारले निर्णय गरेको बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालले डाक्टर बाबुराम भट्टराईलाई संघीय परिषद अध्यक्ष बनाएको छ। सोमबारदेखि बसेको जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले डाक्टर भट्टराईलाई संघीय परिषदको अध्यक्ष बनाउने निर्णय गरेको हो। बैठकपछि बुधबार पत्रकारहरूसँग कुरा गर्दै जसपाका नेता गङ्गानारायण श्रेष्ठले डाक्टर भट्टराईलाई संघीय परिषद अध्यक्ष बनाउने निर्णय भएको बताउनु भएको छ। त्यस्तै बैठकले संघीय परिषदसँगै 801 सदस्यीय केन्द्रीय समिति समेत गठन गरेको छ। त्यस्तै समग्र पार्टीको समायोजनको निम्ति समायोजन कार्यदल समेत बनाएको श्रेष्ठले बताउनु भएको छ। त्यसबाहेक विधानलाई परिमार्जन गर्ने र विधानमा आधारित नियमावली समेत पारित गर्ने काम बैठकले गरेको छ। बैठकले कोभिड-19 रोकथाम तथा नियन्त्रणमा सरकारले उदासीनता देखाएको भन्दै विरोध समेत गरेको छ। कोभिड संक्रमणको जोखिम बढ्दै गएको अवस्थामा चिल्लो खाद्य वस्तु कम खान पोषणविद डाक्टर मनसा थापा ठकुराठीले सुझाव दिनुभएको छ। दशैंको समयमा छोटो अवधिमा धेरै प्रकारका खाद्य वस्तु खाँदा रोग प्रतिरोधात्मक क्षमतामा कमी आउने डाक्टर ठकुराठीले बताउनुभयो। खास गरी दशैंमा माछा मासु, पेय पदार्थ, गुलियो पेय पदार्थ, मिठाईजन्य वस्तुहरूको उपयोग बढी गरिने प्रचलन रहेकोले त्यसलाई कम गर्न उहाँको सुझाव छ। कोभिड-19 संक्रमणसँग लड्न पनि खानेकुरामा विशेष ख्याल गर्नुपर्ने र दशैंको बेला ख्याल नहुन सक्ने भन्दै विशेष ध्यान दिन उहाँले जोड दिनुभएको छ। मासु र दही शरीरको लागि आवश्यक खाद्य वस्तु भएकोले पनि ठिक मात्रामा खान आग्रह गर्नुभयो। तर पेय पदार्थ, गुलियो पेय पदार्थ, मिठाईजन्य वस्तु नखाँदा सबैभन्दा राम्रो हुने उहाँको भनाइ छ। पुनर्निर्मित ऐतिहासिक रानीपोखरीको उद्घाटन कार्तिक 5 गते बुधबारको दिन दिउँसो 12 बजे हुने भएको छ। 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त रानीपोखरीको पुनर्निर्माण सम्पन्न भएकोले बुधबार उद्घाटन गर्न लागि शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले बताउनुभयो। 2072 साल माघ 2 गते राष्ट्रिय भूकम्प दिवसको अवसरमा राष्ट्रपति भण्डारीले नै रानीपोखरी पुनर्निर्माणको शिलान्यास गर्नुभएको थियो। त्यसैले मन्दिरको उद्घाटन पनि राष्ट्रपति भण्डारीबाट नै गर्न लागि मन्त्री श्रेष्ठले बताउनुभयो। समग्रतामा रानीपोखरीलाई जस्ताको तस्तै पुनर्निर्माण भई उद्घाटन गर्ने अवस्थामा आइपुग्नुले वर्तमान सरकार पुनर्निर्माणप्रति कतिको चिन्तित छ भन्ने पुष्टि हुनेमा मन्त्री श्रेष्ठले बताउनु भएको छ। यसअघि गम्बज शैलीमा निर्माण गरिएको रानीपोखरीको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिर विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको ग्रन्थकूट शैलीमा पुनर्निर्माण गरिएको छ।
एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा पछिल्लो 24 घण्टामा 3093 जनामा कोभिड-19 संक्रमण पुष्टि, 8 जनाको ज्यान गयो। नेकपा अध्यक्ष द्वय ओली र प्रचण्ड बीच भेटवार्ता, कर्णालीको विवाद मिलाउने जिम्मा त्यहीँको कमिटीलाई दिने सहमति। मतदानको दिन नजिकै जाँदा अमेरिकी राष्ट्रपति ट्रम्प थप आक्रामक बन्दै, स्वास्थ्य विज्ञ डाक्टर पाउचीप्रति पनि आक्रोश व्यक्त। र खेलाडीको पीडा राम्रोसँग बुझेको राखेप सदस्य हरि खड्काको भनाई। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर कलर स्प्ल्याश। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा गरिएको परीक्षणमा 34 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा चितवनका 28 सहित थप 34 जनामा कोरोना पुष्टि भएको हो। अस्पतालले मंगलबार बिहान 5 बजे सार्वजनिक गरिएको विवरण अनुसार भरतपुर महानगरपालिकाका 17 जना, राप्तीका 1, माडीका 1, इच्छाकामनाका 4, खैरेनीका 2 र रत्नगरका 3 जनामा कोरोना पोजिटिभ देखिएको हो। अन्य 6 जना भने बाहिरी जिल्लाका रहेका छन्। मकवानपुरको हेटौँडाका 2, नवलपरासी गैंडाकोटका 1 र रूपन्देही लुम्बिनीका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। वीर गोर्खाली अभियान चितौनले राजाको समर्थनमा निकाल्न लागेको र्यालीलाई प्रहरीले रोकेको छ। कोरोना महामारीको बीचमा मोटरसाइकल र्याली निकाल्न थालेपछि कार्यक्रम गर्न रोक लगाइएको जिल्ला प्रहरी कार्यालय चितौनले जानकारी दिएको छ। वीर गोर्खाली अभियान चितौनले दिउँसो राजाका शुभेच्छकहरूलाई राजा रानी अङ्कित टी सर्ट वितरण र राष्ट्रिय झण्डा सहित नारायणगढको क्याम्पा चौरदेखि 24 कोटीसम्म र्याली निकाल्न लागेको थियो। सो क्रममा 50-60 जनाको हाराहारीमा मान्छे भेला भएर र्याली निकाल्न लागेको समयमा कार्यक्रम गर्न रोक लगाइएको प्रहरीले बताएको छ। राज संस्था राष्ट्रियताको नारासहित राजा रानीको फोटो भएको टी सर्ट लगाएर र्याली निकाल्न लागि थियो। टी सर्टमा जहाँ सिङ्गो नेपाल हुन्छ त्यो राजा रानी हुन्छ, जब वीर गोर्खाली अगाडि बढ्छ तब संसार पछाडि हट्छ भन्ने नारा लेखिएको थियो। यसरी शान्तिपूर्ण कार्यक्रमलाई प्रहरीले रोकेको प्रति वीर गोर्खाली अभियानले विरोध जनाएको छ। र्यालीमा राप्रपा चितवनका उपाध्यक्ष जीवलाल पुरी, वीर गोर्खाली अभियानका संयोजक बद्री बोहरा लगायतको उपस्थिति रहेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। सरकारी कम्पनी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले ल्याएका खसी तथा बोका बजार मूल्य अनुसार धेरै सस्तो भएपछि एकै दिन धेरै बिक्री भएको छ। यस वर्ष बडा दशैंमा 1000 खसी तथा बोका बिक्री गर्ने तयारी रहेकोमा एकै दिन सोमबार नै 540 वटा बिक्री भइसकेको कम्पनीले जनाएको छ। सोमबार आएका 605 खसी बोका मध्ये बाँकी भएका 65 र आज बिहान आएका 100 गरी 165 खसी बोका बिहान नै बिक्री भइसकेको कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार थप 295 खसी बोका आउने क्रममा रहेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मतदानको दिन नजिकै जाँदा सबैतिर थप आक्रामक देखिने आउनु भएको छ।
अमेरिकी उच्च ओहदामा रहेका र अति सम्मान गरिने विज्ञ डाक्टर एन्थोनी फाउचीप्रति उहाँले सोमबार आक्रोश व्यक्त गर्नुभएको छ। देशको पश्चिमी क्षेत्रको भ्रमणको तेस्रो दिनमा उहाँले चुनावी अभियानको क्रममा भएका मध्ये सबैभन्दा नराम्रो दबाव भोग्नु पर्यो। चुनावी अभियानको क्रममा उहाँले विवादास्पद र कतिपयले अति मन नपराउने अभिव्यक्तिहरू दिनुभएको छ। उहाँले फाउची लगायतका विज्ञहरूमाथिको अभिव्यक्ति सबैभन्दा विवादास्पद अभिव्यक्ति भएको छ। उच्च तहका विज्ञ फाउजीलाई उहाँले टिभीमा जाँदै बोलिरहने र देश र जनतालाई भान्ने सरकारलाई असहयोग गर्ने पात्रको रूपमा चित्रित गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपाका नवनियुक्त बोर्ड सदस्य हरि खड्काले आफू पनि खेलाडी भएकोले खेलाडीको पीडा राम्रोसँग बुझेको बताउनु भएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले आफ्ना उपाध्यक्ष खड्का राखेपाको बोर्ड सदस्यमा नियुक्त भएको अवसरमा मङ्गलबार आयोजित बधाई तथा शुभकामना कार्यक्रममा खड्काले आफू विशुद्ध खेलबाटै आएकोले खेलाडीको पीडा बुझेको बताउनु भएको छ। म पनि विशुद्ध खेलाडी पृष्ठभूमिबाट आएको हुँ। देशको प्रतिनिधित्व गर्दै थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भइसकेको छु। त्यसैले खेलाडीको पीडाबारे मलाई राम्रोसँग थाहा छ। राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान समेत रहनुभएका सदस्य खड्काले भन्नुभएको छ, खेलाडीको पीडालाई सही ठाउँमा राख्न म हरदम प्रयासरत रहनेछु। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा पछिल्लो 24 घण्टामा 3093 जनामा कोभिड-19 संक्रमण पुष्टि, 8 जनाको ज्यान गयो। नेकपा अध्यक्षद्वय ओली र प्रचण्डबीच भेटवार्ता, कर्णालीको विवाद मिलाउने जिम्मा त्यहीको कमिटीलाई दिने सहमति। मतदानको दिन नजिकिँदै जाँदा अमेरिकी राष्ट्रपति ट्रम्प थप आक्रामक बन्दै स्वास्थ्य विज्ञ डाक्टर फाउचीप्रति पनि आक्रोश व्यक्त। र खेलाडीको पीडा राम्रोसँग बुझेको राखेपा सदस्य हरि खड्काको भनाई। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।